हामीले चाहिँ एउटा युट्युब च्यानल क्रिएट गरिसकेपछि युट्युब च्यानलमा हामीले भिडियोहरू हालिसकेपछि जब हाम्रो च्यानल मोनिटाइज हुन्छ र हाम्रो भिडियोहरूमा चाहिँ 500 1000 100 200 भ्युज आउने गर्दछ र वास्तवमा चाहिँ हामीले युट्युब च्यानलले अथवा युट्युबले चाहिँ हाम्रो भिडियोहरूमा 1 भ्युज आयो भने कति पैसा दिने गर्छ अथवा 50 भ्युज आयो भने पनि 100 भ्युज मात्र आयो भने अथवा 1000 लाखौं भ्युज आयो भने हामीलाई कसरी पैसा दिने गर्दछ त युट्युबले कति पैसा दिन्छ त हेलो एभ्रीवन वेलकम ब्याक टु माई न्यू च्यानल टेक सामेल यहाँहरूले यस च्यानलमा धेरै धेरै स्वागत गर्दछु म तपाईँहरूको प्यारो साथी सामेल र यदि हजुरहरू पनि यस्तै अनलाइन अर्निङ सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने युट्युब च्यानल ग्रो गर्न चाहनुहुन्छ भने युट्युब रिलेटेड टिप्सहरू भिडियो हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई लाइक गरी यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु होला यो चाहिँ मेरो पहिलो भिडियो रहेको छ यो टेक सामेल च्यानलको हजुरहरूले साथ दिन सक्नुहुनेछ र आउनुहोस् आजको हाम्रो विषयतर्फ लागौँ त हामीले चाहिँ हामी कतिपय युट्युबरहरू हुन्छौँ र युट्युबमा हामीले काम गरेको धेरै भइसकेको हुन्छ र हामीलाई चाहिँ कतिजनाले चाहिँ अब नयाँ हामी युट्युबर पनि हुन्छौँ नयाँ च्यानलहरू हामीले खोलेको हुन्छौँ र हामीलाई के हुन्छ भन्दाखेरि हामीले युट्युब च्यानल मोनिटाइज गरेपछि ढुक्कैसँगले पैसा आउँछ ढुक्कैसँगले चाहिँ डलर जेनेरेट हुन्छ भन्ने हाम्रो भ्रम हुन्छ तर यस्तो कदापि पनि होइन हामीले युट्युबले चाहिँ कसरी पैसा दिने गर्दछ यसै विषयमा हजुरहरूलाई चाहिँ जानकारी दिँदैछु अब यसको कुरा गर्नुपर्छ यो चाहिँ हाम्रो भिडियोको लेन्थ भिडियो कति लामो छ कति समयको छ भिडियोको ड्युरेसन कति छ त्यसमा भर पर्ने कुरा हो यदि तपाईँहरूको भिडियो 1 घन्टाको छ भने अथवा 8 मिनटभन्दा बढेको छ आधी घन्टा 20 मिनटको छ भने यस्तो भिडियोहरूमा चाहिँ एकदमै राम्रो आरपिएम हुने गर्दछ आरपिएम भनेको रेभेन्यू पर माइल 1000 भ्युजमा कति डलर दिन्छ यस्तो भिडियोहरूमा चाहिँ जस्तै सिरियलको भिडियोहरू 1 घन्टा 2 घन्टाको हुने गर्दछ साथै भ्लगिङहरू आधी घन्टा अनि 25 मिनट 17 मिनटको हुने गर्दछ यस्तो भिडियोहरूमा चाहिँ लङ भिडियोहरूमा चाहिँ हाम्रो इन्कम भने एकदमै राम्रो हुन्छ लङ भिडियोहरूमा चाहिँ लगभग तपाईँको 2500 भ्युजमा चाहिँ 1 डलर हुने गर्दछ 2500 भ्युजमा 1 डलर हुने गर्दछ यदि तपाईँको भिडियो चाहिँ 4 मिनटको छ भने 6 मिनटको छ भने 3 मिनटको छ भने 2 मिनटको छ भने चाहिँ तपाईँहरूको आरपिएम भने एकदमै कम हुने गर्दछ आरपिएम लगभग तपाईँको 0.25 0.25 0.35 हुने गर्दछ अथवा तपाईँको भिडियोहरूमा चाहिँ तपाईँको भिडियो छोटो छ भने 2 मिनट 3 मिनट 6 मिनटसम्मको छ भने चाहिँ तपाईँको भिडियोमा चाहिँ यदि 4000 भ्युज आउँछ भने तपाईँको भिडियोमा युट्युब भिडियोमा चाहिँ यदि तपाईँको 5000 भ्युज आउँछ भने 4000-5000 भ्युजमा चाहिँ 1 डलर हुने गर्दछ र साथै हाम्रो युट्युबको रेभेन्यू भने चाहिँ हाम्रो युट्युब च्यानलको क्याटेगोरीमा पनि भर पर्ने गर्दछ युट्युब च्यानलको क्याटेगोरीले पनि एकदमै ठुलो निर्धारित गर्दछ यदि तपाईँको युट्युब च्यानल चाहिँ फाइनेन्स रिलेटेड सम्बन्धी छ भने टेक्निकल रिलेटेड सम्बन्धी छ भने सेयर मार्केटको बारेमा फ्रिलान्सरको बारेमा तपाईँहरूले च्यानल बनाउनुहुन्छ भने सेयर मार्केटको बारेमा होइन कसरी लगानी गर्ने सेयर मार्केटमा यस्तो कुराहरू अथवा क्रिप्टो करेन्सीको बारेमा तपाईँहरूको च्यानल छ भने बिटकोइनको सम्बन्धी च्यानलहरू छ भने यस्तो फाइनेन्स रिलेटेड टेक्निकल रिलेटेड सम्बन्धी च्यानल छ भने चाहिँ तपाईँको रेभेन्यू चाहिँ एकदमै राम्रो हुने गर्दछ आरपिएम चाहिँ एकदम राम्रो हुने गर्दछ लगभग तपाईँहरूको आरपिएम भने चाहिँ 0.75 0.80 अथवा 1 डलर पनि हुने गर्दछ है तपाईँको आरपिएम चाहिँ तपाईँको टेक्निकल भिडियोहरूमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको फाइनेन्स रिलेटेड भिडियोहरूमा अनि यस्तो भिडियोहरूमा चाहिँ तपाईँको 1000 भ्युजमा अथवा 1500 भ्युजमा चाहिँ 1 डलर हुने गर्दछ र यसै गरी अन्तिममा चाहिँ हाम्रो युट्युब च्यानल अथवा युट्युब भिडियोहरूको रेभेन्यू भने चाहिँ 2 कुरामा निर्धारित हुन्छ डिपेन्ड हुन्छ एउटा भने चाहिँ तपाईँको भिडियोको लेन्थ कति छ यदि तपाईँको भिडियोको लेन्थ चाहिँ ज्यादा छ भने 8 मिनटभन्दा बढेको छ भने चाहिँ तपाईँहरूले चाहिँ मिड एडहरू हाल्न सक्नुहुनेछ बिबिचमा विभिन्न प्रकारको एडहरू तपाईँले हाल्न सक्नुहुनेछ आफ्नो मन खुसी कति टाइममा कति ग्यापमा हाल्नुहुन्छ तपाईँले चाहिँ राम्रोसँग मिड एडहरू हाल्न सक्नुहुनेछ जस्तै तपाईँहरू लामो फिल्म हेर्नुहुन्छ भने युट्युब च्यानलमा हेर्नुभएको छ भने होइन सिरियलहरू हेर्नुभएको छ भने बिबिचमा एड आउँछ हजुरलाई थाहा नै होला र अर्को भने चाहिँ तपाईँको क्याटेगोरी यदि तपाईँको फाइनेन्स रिलेटेड छ भने सेयर मार्केट रिलेटेड छ भने साथै क्रिप्टो करेन्सी क्रिप्टो वालेट साथै अनलाइन अर्निङ सम्बन्धी तपाईँको भिडियोहरू बनाउनुहुन्छ भने त्यसमा भने चाहिँ एकदमै महँगो होइन एक्सपेन्सिभ एडहरू चाहिँ तपाईँले युट्युबले अटोमेटिक हालिदिने गर्दछ र हाम्रो इन्कम पनि रेभेन्यू पनि एकदमै राम्रो हुन्छ टेक्निकल भिडियोहरूमा होइन यस्तै फ्रिलान्सर अनि अथवा सेयर मार्केट यस्तो भिडियोहरूमा चाहिँ तपाईँहरूको लगभग 1500 भ्युज र 1000 भ्युजमा 1 डलर हुने गर्दछ र हामी कतिको सोच के हुन्छ भन्दाखेरि युट्युब च्यानल मात्र हामीले मोनिटाइज गरौँ यति मात्र ठुलो कुरा हो यसपछि हामीले 100-200 पनि राम्रोसँग इन्कम गर्न सक्छौँ भन्ने हाम्रो विचार हुन्छ यो भने चाहिँ एकदमै गलत हो यदि तपाईँ युट्युबमा आउन चाहनुहुन्छ भने चाहिँ इन्कम गर्न चाहनुहुन्छ भने मोनिटाइज गरिसकेपछि मात्र पनि हुँदैन यदि तपाईँहरू पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ भ्युज भने 1000 भन्दा ज्यादा आउनुपर्नेछ अनि मात्रै तपाईँको इन्कम राम्रो हुन्छ 100 डलर पुग्नलाई 1 महिनाभित्र 100 डलर पुग्नलाई सजिलो हुन्छ हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो र यदि हजुरहरू पनि युट्युब च्यानल ग्रो गर्न चाहनुहुन्छ भने अनलाइन अर्निङ सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने युट्युब टिप्स ट्रिक्स भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई लाइक गरी
इस च्यानलमा नयाँ हुनुहुन्छ भने इस च्यानल पनि सब्स्क्राइब गरिदिनु होला। आजले यति नै, धन्यवाद, बिदा पाउँ, जय नेपाल।